अगस्त महिना सकिन लाग्दा कुज्जमेतिन उपत्यकाका स्वच्छ हिम नदीहरू जीवन्त हुन थाल्छन्। ब्रिटिश कोलम्बिया प्रान्तको उत्तर पश्चिमी कुनाको पहाडी क्षेत्रमा वर्षावन र हिम नदीको संयुक्त परिस्थितिले बनाएको यो शीतल र शान्त स्थलमा जंगल र पानीमा बस्ने जीवहरू पृथ्वीको अरू कुनामा भन्दा सुखी देखिन थाल्छन्। यो उपत्यका क्यानाडाको पहिलो ग्रिजली संरक्षण क्षेत्र हो। यी हिमाच्छादित पहाडी श्रृङ्खला र हिम नदीले किटिमाट पर्वतको फेदीमा एउटा स्वच्छ जंगली नदीको जन्म दिएको छ। यी भिराला पर्वत श्रृङ्खला र उच्चा निचा जमिन हुँदै बहने खहरे खोलाले झरना र हिउँ पग्लेर आएको पानी समेत समेटेर आफ्नो शक्ति र गति बढाउँछ। यस्ता खोलाहरू कडा जमिन छिचोलेर गडगडाउँदै छिट्टै नै उपत्यका आइपुग्छन् र पेसिफिक सागर भेट्न दौडन्छन्। यी जंगली खोलाहरू वर्षावनमा पुगेपछि धमिल्लिँदै र गहिरिँदै गएर शक्तिशाली बन्दै जान्छन्। नुनिलो पानीको दह जमेको ठाउँमा यसले अन्तिम मोड लिन्छ र घना वन क्षेत्रमा बनेका रसिला र हरिया भङ्गाला हुँदै बगेर क्यानाडामा एउटा मनोरम स्थलको रचना गर्दछ। यो कुज्जमेतिन उपत्यका हो, ग्रिजलीका लागि संरक्षित उपवन। संसारको कुनै जनावरले आफ्नो ठाउँमा विशेष पहिचान बनाएका छन् भने त्यो ठाउँ यही हो भनिदिँदा फरक पर्दैन। यो कुज्जमेतिन उपत्यका यी ग्रिजलीहरूको पुर्ख्यौली वासस्थल पनि हो। अरू भालुलाई जस्तै यिनलाई पनि फराकिलो ठाउँ चाहिन्छ। चरण र मिलनका लागि यिनका पुर्खाले चर्चेको क्षेत्र यिनीहरूलाई पनि चाहिन्छ। यो खोजमा ग्रिजलीलाई मनपर्ने प्रशस्त खानेकुरा पाइन्छ। त्यसैले वसन्त ऋतु लागेपछि आफ्ना हिउँदे गुफा छोडेर लामो यात्रा गर्दै यिनीहरू यहाँ आइपुग्छन्। वसन्तको समयमा यो खोजका घाँसहरू लहलहाउँदा घना र हरिया भएर आउँछन्। यिनीहरूले यहाँ निजी संसारमा जस्तो निमग्न शान्ति पाउँछन् अनि यसरी निष्फिक्रीसँग लहलहाउँदा घाँस चपाउन भुलिरहन्छन्। यो सानो तर सुन्दर जंगलमा ताजा पानी र नुनिलो पानीसँग दिनको 2 पटक जम्का भेट हुन्छ। जम्मा जम्मी 220 हेक्टरमा फैलिएको यो वनमा वन्यजीव र वनस्पति बीच शताब्दीौंदेखि मधुर सम्बन्ध रहिआएको छ। ग्रिजलीहरू एक्लै बस्न रुचाउँछन्, तर यो वसन्त ऋतु हो, त्यसैले यिनीहरू मैथुन जोडी खोज्दैछन्। यिनीहरू यही संगम गर्छन्। ग्रिजलीको यो भूस्वर्ग लगभग गुमिसकेको थियो। ब्रिटिश कोलम्बियाको खाडी क्षेत्रको इकोसिस्टम जंगल काट्नेहरूले सखाप पारिसकेका थिए। कुज्जमेतिन उपत्यकाको यो वर्षावनमा पनि तिनको नजर परिसकेको थियो।
कुनै समयमा अलास्कादेखि क्यालिफोर्नियासम्मको नदी तीरका पहाडहरू उष्ण वर्षा वनका ठूला ठूला रुखहरूले भरिएका घना जंगल थिए। कुज्जमेतिन उपत्यकामा पनि वन कटानी हुँदै थियो। वन फाँडिन थालेपछि यो मनोहर उपत्यकामा आतंक फैलियो। यहाँका जीव र वनस्पति बीचको सँगै हुर्कने सम्बन्ध समाप्त हुने भय बढ्यो। खोल्सा र भंगाला हुँदै जंगलभरि पानी पुर्याउने यो खोला यहाँका रुख र वनस्पतिका जीवनदाता पनि हुन्। यी खोलाहरू झरी र बाढीका बेला घट्ने बढ्ने गर्दछन्। नुनिलो र ताजा पानी मिसिएपछि दह नै तैल रंग जस्तो चम्किन थाल्छ। यस्ता दहमा सागरतिर जान लागेका साल्मन माछाहरूलाई पौष्टिक खुराक उपलब्ध हुन्छ। यो ठाउँ तुवालो, वर्षा र अँध्यारोको मिलनस्थल हो। यहाँ क्यानाडामा अन्त कतै देख्न नपाइने सुन्दर प्राकृतिक छटा देख्न पाइन्छ। वर्षौंदेखि आफ्ना जोडीहरूसँग वसन्त ऋतुमा भेट गर्दै आएका यस ठाउँमा यी भालुहरूले अचेल भने आफ्ना प्रशंसकहरूलाई पनि भेट्न पाउँछन्। वेन म्याक्करी स्वतन्त्र जीवन विज्ञानी हुन्। उनी नामी भालु विशेषज्ञ पनि हुन्। भालुको यो वासस्थलको संरक्षण यिनी र यिनकै सहयोगीहरूको अथक प्रयासबाट सम्भव भएको हो। यिनी भालुको इज्जत राख्दै सावधानीपूर्वक जंगलमा पस्छन्। एक दुई भालुले त यिनलाई चिन्न पनि थालेका छन्, तर दुवै एक अर्काप्रति सशंकित नजर राख्छन्। वेनले विभिन्न संकेतद्वारा भालु कति नजिक छ भन्ने कुरा कुशलतापूर्वक थाहा पाउँछन्। वेन ग्रिजली प्रदेशमै जन्मिएका हुन्। भालुको व्यवहार अध्ययन गर्दा विशेष सतर्कता अपनाउनुपर्छ। हमला भइहाल्यो भने बच्नुपर्छ भनेर शटगन बोकेका छन्। तर यो हतियार सुरक्षाका लागि मात्र हो। भालु पनि नमर्ने, मान्छे पनि नमारिने। पिरो खुर्सानीको झोल भरिएको यो हतियारले नजिकैबाट स्प्रे गरेर प्रभावकारी काम लिन सकिन्छ। वेन र उनका साथीहरूको बेस क्याम्प उपत्यका भन्दा बाहिर छ। यो बाहेक बेस क्याम्प राख्ने अर्को ठाउँ यहाँ छैन। भिरालो चट्टान, बाढीको खतरा, घना वन र भालुको सक्रिय चलखेल हुने ठाउँमा बेस क्याम्प राख्नु खतरनाक हुन्छ। जिज्ञासु स्वभाव र विचित्र व्यवहार गर्ने यी भालुहरूसँग सावधानी लिन वेनले आफ्नो बेस क्याम्पलाई विद्युतीय तारले घेरेर सुरक्षा दिएका छन्। यो बार बाढीले भेट्ने ठाउँभन्दा केही मात्र माथि लगाइएको छ। जंगलको बीचमा तन्काइएका यी मसिना तारमा सोलर ब्याट्रीबाट विद्युत प्रवाह गराइएको छ। यो कुज्जमेतिन उपत्यकालाई प्रकृतिले सुरक्षा दिएको छ। यहाँ पस्न सजिलो छैन। यहाँ क्याम्प लगाउन मिल्ने ठाउँ कतै छैन। त्यसैले यहाँको जीवन चक्र शताब्दीौंदेखि निष्फिक्री चलिरहेको छ। सरकारको जंगल काट्ने नीतिका कारण यस्ता केही उपत्यकाहरू नष्ट भइसके। क्यानाडाको मानचित्रमा कुज्जमेतिन उपत्यका चाहिँ एउटा सानो गहनाको रूपमा बाँकी रहेको छ। कुज्जमेतिन उपत्यकाबाट झर्ने नदीले ब्रिटिश कोलम्बियाको उत्तरी कुनामा रहेको प्यासिफिक सागर र दक्षिणी मैदानको अलास्का नदी भेट्न छोटै यात्रा गरे पुग्छ। वैज्ञानिक वेन म्याक्करीले यो पहाडी खोजमा पहिलो उडान गर्दा विस्तृत उपत्यका देखे। त्यसै बेला नै उनले यो क्षेत्र ग्रिजलीका लागि भूस्वर्ग हुन सक्ने थाहा पाए। पहिलो हवाई सर्वेक्षणपछि वर्षौंसम्म खोज र अनुसन्धानका कार्य भए। जंगल मास्ने नीति लिएको सरकारको नजरबाट यो कुज्जमेतिन उपत्यका बचाउन वेन र उनको दलले कठिन संघर्ष गर्नु पर्यो। कुज्जमेतिन उपत्यकाको प्रत्येक कुना वैज्ञानिक तरिकाले क्यानाडाको मानचित्रमा उतार्नका लागि विज्ञान र प्रचारबाजीको आवश्यकता थियो। त्यसैले फिल्म निर्माताहरू, लेखकहरू, फोटोग्राफरहरू, प्रभावशाली संरक्षणविदहरू र संसारभरका अति सम्मानित वैज्ञानिकहरू बोलाएर यो भूस्वर्गबारे व्यापक प्रचार प्रसार गरियो।
यसरी आएका पाहुनाहरूलाई एकपटक चाहिँ वेनले आफै यसरी भ्रमण गराउँथे र उनीहरूलाई यो ठाउँ यो जीवित पृथ्वीमा प्रकृतिको सर्वोत्कृष्ट उपहार हो भन्ने कुरामा सहमत गराउँथे। यो उपत्यकामा जो आउँछ उसले पृथ्वीको सर्वोत्कृष्ट उपहारमा विचरण गर्न पाउँछ। तर यो उपहार मानिसका लागि बनाइएको होइन, वन्यजीव र वनस्पतिको नमुना सम्बन्ध विकसित गर्नका लागि बनेको हो। कुज्जमेतिन उपत्यकाको जंगल फडानी गर्ने सरकारी योजना रोक्न यो अभियानले सफलता पायो। सरकारी जीव विज्ञानीले कुज्जमेतिन उपत्यकाको महत्व र ग्रिजलीको लागि यो वनको आवश्यकता बारे पहिलोचोटि निरीक्षण गरेर प्रतिवेदन दिएपछि सरकारले यहाँको जंगल काट्न 3 वर्ष ढिलाइ गर्ने आदेश दियो। तर सरकार अझै पनि उपत्यकाको वन काट्न चाहन्छ भन्ने थाहा पाएर वेन र उनको दलले दबाव दिने अभियान जारी राखे। त्यसपछि फेरि सरकारी जीव विज्ञानीहरू उपत्यकामा पसेर भालुलाई अचेत पारेर समात्दै रेडियो कलर झुन्ड्याइदिन थाले। चाहेको बेला भालु पक्रन सजिलो पार्न उनीहरू यसो गरिरहेका थिए। तर खास मनसाय चाहिँ जंगल काट्दा भालुमाथिको खतरा टार्नु थियो। पछि गएर यहाँ कुनै गडबडी गरियो भने झन खतरा पर्न सक्छ भन्ने तथ्य अध्ययनले देखायो। काठ झिक्न बनाएको बाटोबाट शिकारीहरू पनि हिँड्न सक्थे। यसरी मानिसको हस्तक्षेप बढेपछि भालुहरू झनै सङ्कटमा पर्न सक्थे। यसै बेला सरकार परिवर्तन भयो। नयाँ सरकारका जीव विज्ञानीहरूले उपत्यकाको संरक्षण हुनुपर्ने सिफारिस गरे। परिणाम त क्यानाडाले ग्रिजली संरक्षणका लागि एउटा सुन्दर उपत्यका पायो। होइन, यिनीहरू जुधेका होइनन्, यिनीहरू त खेल्दैछन्। बालककालदेखि नै यिनीहरू यसरी नै खेल्दै आएका हुन्। यी 2 जुम्लेहा भाइ हुन्, वयस्क भइसके तर पनि भेट भयो कि खेल्न थालिहाल्छन्। यो परम्परागत खेल भरिपूर्ण जीवन अनि पुर्खाले हिँडेको जंगली बाटो। यो बाटो हिँड्ने जो कोहीले पनि यहाँको समय र इतिहास बारे केही जान्न पाउँछ। ब्रिटिश कोलम्बियाका अन्य उपत्यकाहरूको जंगल नकाटिएको भए यी भालुहरू यही बाटो भएर अलास्कादेखि भ्याङ्कुभरसम्म जान सक्थे भन्ने वेनको विश्वास छ। This is a typical rubbing tree with pitch. भालुले नाक रगडेको, टोकेको र पन्जाले कोपरेको यो नमुना रुख हो। भालुले आङ दलेकोले जताततै भुत्ला अड्केको छ। यसमा यसरी रगडेको। यो रुखमा आङ दल्न एउटी आमा र 2टा बच्चा सधैँ जसो आउँछ। बच्चा चाहिँ रुखमा चढेर पेट घिसार्दै तल ओर्लन्छ। यी बुढा र धोद्रा रुखका जरा मुन्तिर बनेका यस्ता खोपिल्टाहरूमा भालुहरू हिउँदै बास बस्छन्। मानिसको पहुँच नभएको यो क्षेत्रमा यति ठूला स्तनधारी प्राणी अटाउन सक्ने गुफा फेला पर्नु चानेचुने कुरा होइन। उत्तर अमेरिकी एबोरिजिनहरूको सन्तानले पहिलो मानव पाइलाको डाम छोडे पनि यो भूमिमा मानिसले छोडेको अन्य कुनै चिन्ह पाइँदैन। सिमिसियन इन्डियनहरू आज पनि यी मेडिक अर्थात् खैरा भालुको निकै सम्मान गर्छन्।
ग्रिजली र माछाहरूको बसोबास भएको यो सानो उपत्यकालाई उनीहरू कुज्जमेतिन भन्दछन्। वसन्त ऋतुको उज्यालो दिनमा कुज्जमेतिन उपत्यकाका भालुहरू आफूलाई रुचि लागेको वस्तुसँग मनग्गै खेलबाड गर्छन्। यहाँ खाना प्रशस्त छ। यी हरिया लहलहाउँदा घाँसहरू चरेर दिनै बिताउँछन्। केही समय अघि मात्र यो भालु खाडी नजिकैको घाँसमा चर्यो, अनि केही बेर सुत्यो, फेरि उठेर चर्यो, अनि खहरेमा झरेर लामो तिर्खा मेट्न थाल्यो। गर्मीको दिन छ। यो भालु नजिकै चम्किरहेको नुनिलो पानीको दहतिर जाँदैछ। पानीमा डुबेर आङ कनाउँदै मज्जाले नुहाउँदैछ। भालुहरू कोमल चिज मन पराउँछन्। यहाँ शताब्दीौंदेखि चलखेल गरिरहेका भालुहरूलाई नरम र दानादार चिज कहाँ पाइन्छ भन्ने कुरा राम्ररी थाहा छ। यो नरम ढुङ्गाको दाना चाखेर हेरौं। अब चाहिँ दहमा सन्तुलित तरिकाले खेल्दैछ। हामीले यो भालुले एक दिनमा कुज्जमेतिन उपत्यकाको 4-5 थरीको वातावरणको मज्जा लिएको भर्खरै देख्दैछौं। यही आधारमा भन्न सकिन्छ यिनीहरूलाई प्रशस्त खुला ठाउँ र एकान्त चाहिन्छ। अगस्त महिना सकिन लाग्दा प्यासिफिक सागरबाट काला बादल उठेर यी पहाडमा ठोक्किएर चिसो मौसम आउँछ र झरी पनि पर्न थाल्छ। वेन मैकरीका लागि यो मौसमले कुज्जमेतिन बारे लेखिने नयाँ किताबका लागि केही फोटोहरू खिच्ने अर्को अवसर दिन्छ। यहाँ घाम नलागेको दिन चाहिँ फोटोग्राफर र चित्रकारको लागि सुनौलो अवसर हुन्छ। यो ठाउँ तुवालो र अँध्यारो मिसिएर फिका रंगको देखिन्छ। यस्तो रंग नै सागर किनाराको प्राकृतिक रंग हो। झरी परेपछि कुज्जमेतिन उपत्यकामा परिवर्तन आउँछ। खोजमा घुमिरहेका भालुहरू अब केही समयपछि यहाँ देखिने छैनन्। यो भेगमा खानाको नयाँ खेप आउँदैछ। यी खहरे खोलाको शिरमा पातलो पानीको किनार खोज्दै प्यासिफिक सागरबाट फूल पार्न भने उभौली आएका 4 थरीका सालमन माछाले यसै क्षेत्रमा आफ्ना अण्डा निषेचन गर्छन्। यी गुलाबी सालमन माछाहरू प्यासिफिक सागरबाट 2 वर्षपछि यता फर्कँदैछन्। भालुको लागि भने भोज खाने समय आयो। यो झाडी भित्रभित्रै खोलासम्म पुग्ने बाटो पनि छ। वैज्ञानिकहरूका लागि भने शान्त भएर भालुको जीवनको हरेक नयाँ दिन अवलोकन गर्ने समय आएको छ।
अगस्तको 29 गते झरी पर्यो। त्यसैले अब यो खहरेमा सालमन माछा आउँछ भनेर यो भालु यहाँ पर्खिरहेको छ। यहाँ यस्तो दृश्य शताब्दीौंदेखि देखिँदै आएको छ। बोनापार्ट्स गुल भनिने यो चरा सालमन माछाको अण्डा खान पानीभित्र पौड्दैछ। यहाँ सालमन माछा आउन थालेपछि भालुको सुखी दिन सुरु हुन्छ। गर्मी मौसममा कुज्जमेतिन उपत्यकाका खोलाहरूमा लाखौं लाख सालमन माछाहरू ठेलमठेल गर्दै आउँछन्। भालु र सालमनलाई एकै ठाउँमा देख्न पाइने ठाउँ चाहिँ अलि माथि छ। यहीँबाट कातिन खोला कुज्जमेतिन उपत्यकामा प्रवेश गर्छ। यी साना र शान्त खोलाका शिरमा अण्डा दिनको लागि सालमन माछाको होडबाजी चल्दैछ। यो ठाउँ यिनको अन्तिम गन्तव्य हो। कतिका शरीरमा घाउ लागिसकेका छन्। यस्तो कमजोर अवस्थामा पनि नयाँ वंशलाई जन्म दिनका लागि यिनलाई कुनै शक्तिशाली अन्तरप्रेरणाले यस्तो सङ्घर्षमा सामेल गराएको छ। भालेले चाहिँ पोथीलाई सुरक्षा दिँदै अण्डा निषेचन गरिदिन्छन्। त्यसपछि यी सबै यही मर्छन्। तर जंगलको व्यवस्थामा केही चीज खेर जाँदैन। पोसिलो सालमन माछा खाएर भालुले शरीरमा आवश्यक बोसो जम्मा गर्न पाउँछ। अब यसलाई हिउँदे गुफावास सहज हुने भयो। यो एकान्त वनमा जीवन सहज छ। पेट भरिएको छ। खानाका लागि सालमन चारैतिर छ। कोही पानीमा खेल देखाइरहेका छन्। यो खहरेको किनारामा यस्ता एकान्त ठाउँहरू 12 वटा छन् जहाँ सालमन माछा र खैरा भालुहरू मात्र देख्न पाइन्छ। यो भालु आफ्नो निजी दहमा मज्जाले पानीमा खेल्दैछ। छुट्टी बिताउन आएको पर्यटकले झैं माछाका लागि यसले पनि खोला चहार्दै मनोरञ्जन लिँदैछ। भालु डुलुवा प्राणी हो। यिनै मध्ये केहीलाई अलास्काको खोला चहार्दै गरेको भेट्न सकिन्छ। तर क्यानाडा भरिमा भालुको सबैभन्दा बढी घनत्व भएको ठाउँ चाहिँ कुज्जमेतिन उपत्यका नै हो। यहाँ 30 देखि 50 वटासम्म भालुको बसोबास भएको अनुमान छ। यी भालुहरूको व्यवहार, सामाजिक क्रियाकलाप र परम्परागत सम्बन्ध बुझ्नका लागि यिनीहरूकै वासस्थानमा जानुले नै यिनको पनि सम्मान हुन्छ। विगतमा यहाँको केही जंगल काटिँदा यी प्राणीहरूले भोग्नुपर्ने आतंक पनि यही आएर बुझिन्छ। यिनका लागि यो उपत्यका साँच्चीकै स्वर्ग नै हो। भालुका लागि नितान्त एकान्त ठाउँ यो उपत्यका यिनीहरूकै हो। वेन मैकरी भन्छन् ग्रिजलीहरू विशेष खालका प्राणी हुन्। यिनीहरू इकोसिस्टमका जाँचकी पनि हुन्। चोरी वा व्यावसायिक शिकार बढेर यिनको वासस्थानमा अतिक्रमण हुँदै जानाले यिनीहरू यो सानो उपत्यकामा कोचिनु परेको थियो। उनी भन्छन् अहिले यो कुज्जमेतिन उपत्यकामा ग्रिजलीको संख्या विशेष रूपमा बढेको छ भन्ने कुरा त तपाई पनि स्वीकार गर्नुहुन्छ। यी भालु र यहाँको एकान्तपनलाई बचाउने अभियानलाई मुख्य प्राथमिकता दिएर यो उपत्यकालाई व्यवस्थित पार्नुपर्ने चुनौती भने अझै बाँकी छ। अर्थात् यहाँ मानवीय गतिविधि र पहुँचलाई नियन्त्रण गर्नुपर्छ र कुज्जमेतिन उपत्यकालाई एक्लास वन हुन छाडिदिनुपर्छ।
अचेल जब जब वेन यहाँ आउँछन्, सेप्टेम्बरको शीतल बिहानीमा शान्तसँग उभिएर यो उपत्यकाको संरक्षणका लागि आफूले गरेको पहिलो उडान सम्झन्छन्। उनी आफैलाई र भालुहरूलाई सुनाउँदै भन्छन्, यसपटक यो भूस्वर्ग हामीले जित्यौं।